क्वेसन छ ड्र शियर फोर्स डायग्राम एन्ड बेन्डिङ मोमेन्ट डायग्राम। सो हामीलाई एउटा बिम दिएको छ एन्ड यो भनेको के हो युभिएल, दुईवटा युभिएल दिएको छ, 4 किलोन्युटन पर मिटर हाम्रो इन्टेन्सिटी छ र यो एसदेखि सीसम्मको डिस्टेन्स भनेको 4 मिटर छ एन्ड सीदेखि बीसम्मको डिस्टेन्स पनि 4 मिटर छ र यो डी र ई भनेको सिम्पली यो एसी र यो सीबीको मिड पोइन्ट हो। एन्ड अब ए पोइन्टमा चाहिँ हामीलाई हिन्ज सपोर्ट दिएको छ एन्ड बी पोइन्टमा चाहिँ हामीलाई रोलर सपोर्ट दिएको छ। सो हिन्ज सपोर्ट छ भनेपछि यसमा दुईवटा रिएक्सन आउने भयो, आरएवाई एन्ड आरएएक्स एन्ड रोलर सपोर्ट भनेपछि एउटा मात्र रिएक्सन आउने भयो, आरबिवाई। सो हाम्रो फर्स्ट स्टेप भनेको के हुन्छ, क्यालकुलेसन अफ अननोन रिएक्सन। सो अननोन रिएक्सन क्यालकुलेट गर्नको लागि सिम्पली हामी यो 2D केसमा तीनवटा इक्वेसन युज गर्न सक्छौँ, समेसन एम इक्वल टु 0, समेसन एफ इक्वल टु 0 र समेसन एफ इक्वल टु 0। सो फर्स्टमा हामी समेसन एम ए इक्वल टु 0 लेखौँ। मैले यसपल्ट क्लकवाइजलाई पोजिटिभ भनिदिएँ। यो ए को पोइन्टमा हामीले मोमेन्ट लिँदाखेरि हाम्रो यो युभिएल एन्ड यो युभिएल र यो आरबिवाईले के दिनुभयो, मोमेन्ट दिनुभयो र यो युभिएलले कस्तो मोमेन्ट दिनुभयो, क्लकवाइज मोमेन्ट दिनुभयो, युभिएलले पनि क्लकवाइज मोमेन्ट दिनुभयो र यो आरबिवाईले कस्तो मोमेन्ट दिनुभयो, एन्टी क्लकवाइज मोमेन्ट दिनुभयो। अब आरबिवाईले चाहिँ कुनै मोमेन्ट पनि दिनु भएन किनकि यसको कुनै परपेन्डिकुलर डिस्टेन्स पनि छैन। अब यो युभिएलको लोड भनेको के हुन्छ, यसको एरिया। सो यसको एरिया भनेको सिम्पली के हुन्छ, 1/2 इन्टु बी इन्टु एच भनेको 4 इन्टु 4 हुने भयो इन्टु। अब परपेन्डिकुलर डिस्टेन्स भनेको के हुन्छ, यस्तो कुनै ट्रायङ्गल छ भने हामी यो पोइन्टबाट गइरहेको छ भने b/3 मा यसको सिजी पर्छ र हामी यो पोइन्टबाट यता आइरहेको छ भने यसको सिजी भनेको 2b/3 मा पर्छ र हामी यहाँबाट यतातिर गइरहेको छ भने यसको सिजी भनेको कहाँ पर्ने भयो, b/3 मा पर्ने भयो। सो b/3 भनेको 4/3 हुने भयो। अब क्लकवाइज छ भने चाहिँ पोजिटिभ हुने हो प्लस। अब यो यसले पनि कस्तो मोमेन्ट दिन्छ, क्लकवाइज मोमेन्ट दिन्छ। यसको लोड भनेको के हुने भयो, 1/2 इन्टु 4 इन्टु 4 नै हुने भयो इन्टु। अब परपेन्डिकुलर डिस्टेन्स कति हुने भयो, यहाँदेखि यहाँसम्म डिस्टेन्सको 4 छ, 4 प्लस। अब यहाँदेखि यसको सिजी भनेको कहाँसम्म पर्छ, 2b/3 मा पर्छ। सो 2 इन्टु 4/3 हुने भयो। अब यो आरबिवाईले एन्टी क्लकवाइज मोमेन्ट दिन्छ। सो माइनस यहाँसम्म डिस्टेन्स कति छ, यहाँदेखि यहाँसम्म डिस्टेन्स 8 छ। सो 8 आरबिवाई इक्वल टु 0 गर्न सक्यो। सो यो भनेको 64 माइनस 8 आरबिवाई इक्वल टु 0 आयो। सो हाम्रो आरबिवाई भनेको सिम्पली 8 किलोन्युटन आयो, कतातिर अपवर्डतिरै आयो। अब हामीले समेसन एफवाई इक्वल टु 0 पनि गर्न सक्यौँ। मैले अपवर्डलाई पोजिटिभ भनिदिएँ। सो सिम्पली अपवर्डतिर लागेको फोर्स भनेको आरएवाई प्लस आरबिवाई र डाउनवर्डतिर लागेको यो युभिएलको लोड माइनस 1/2 इन्टु 4 इन्टु 4 र अर्को युभिएल माइनस 1/2 इन्टु 4 इन्टु 4। सो यो भनेको सिम्पली आरएवाई प्लस यो भनेको 8 माइनस 8 इक्वल टु 0 आयो। सो आरएवाई भनेको कति आयो, 8 किलोन्युटन आयो, कतातिर अपवर्डतिरै आयो। र समेसन एफ इक्वल टु 0 पनि गर्न सक्यौँ हामीले, यतातिर हामीले पोजिटिभ भन्यो भने। अब एक्स डिरेक्सनमा लागेको फोर्स भनेको आरएक्स मात्रै छ। सो सिम्पली आरएक्स भनेको हाम्रो के आयो, 0 आयो। अबको हाम्रो काम हो फ्री बडी डायग्राम। यो ए पोइन्ट भयो, यो सी पोइन्ट भयो, यो बी पोइन्ट भयो, यो डी पोइन्ट भयो, यो पोइन्ट ई भयो। अब हाम्रो आरएवाई भनेको कति आएको छ, आरएवाई भनेको 8 किलोन्युटन आएको छ। आरएक्स भनेको 0 किलोन्युटन, यो लेख्ने भयो, नलेख्ने केही भएन। आरबिआई भनेको अपवर्डतिरै 8 किलोन्युटन आएको छ र यहाँदेखि यहाँसम्म डिस्टेन्सको सेम छ र यहाँदेखि यहाँसम्मको छ। यो भनेको 4 किलोन्युटन पर मिटरकै, यो भनेको 4 किलोन्युटन पर मिटरकै। अब हामीलाई शियर फोर्स डायग्राम र बेन्डिङ मोमेन्ट डायग्राम ड्र गराउनु छ क्वेसनले। सो हाम्रो काम के हुने भयो, क्यालकुलेसन अफ शियर फोर्स एन्ड बेन्डिङ मोमेन्ट हुने भयो। सुरुमा शियर फोर्स हेरौँ। शियर फोर्स एट पोइन्ट ए। अब एमा के लागेको छ, पोइन्ट 12 लागेको छ। सो हामीले जस्ट लेफ्ट र जस्ट राइटको शियर फोर्स हेर्नुपर्ने हुन्छ। सो एसएफए जस्ट लेफ्ट भनेको 0 किलोन्युटन र एसएफए जस्ट राइट भनेको के हुने भयो, अपवर्डतिर लागिरहेको छ भने चाहिँ के हुने, पोजिटिभ 8 किलोन्युटन हुने भयो। अब एसएफसीमा हेरौँ। एसएफसी भनेको सिम्पली के हुने भयो, 8 माइनस, अब डाउनवर्डतिर लागेको भने चाहिँ माइनस हुने भयो, 1/2 इन्टु 4 इन्टु 4 भनेको यसको लोड। सो यो भनेको 0 किलोन्युटन आयो सी पोइन्टमा हाम्रो शियर फोर्स। त्यस्तै एसएफबी हेर्न सक्यौँ। यसमा हामीले पोइन्ट 12 लागेको छ भने चाहिँ हामीले जस्ट लेफ्ट र जस्ट राइटको हेर्नुपर्ने भयो। एसएफबी जस्ट लेफ्ट हेरौँ सुरुमा। सो यहाँ सी पोइन्टमा 0 छ भनेपछि 0 माइनस के हुने भयो, 1/2 इन्टु 4 हुने भयो। सो यो भनेको -8 किलोन्युटन आउने भयो। र एसएफबी
जस्ट राइट भनेको कति हुने भयो -8 अपवर्ड चाहिँ लाग्छ पोजिटिभ +8 इक्वल टु 0 किलोन्युटन आउने भयो। अब हामीले सियर फोर्स डायग्राम ड्र गर्नको लागि यो भनेको के हो युभिएल हो। युभिएल केसमा हाम्रो सियर फोर्स डायग्राम भनेको कस्तो हुन्छ हाम्रो प्याराबोलिक कर्भ आउँछ। सो प्याराबोलिक कर्भ आउँछ भनेपछि हामीलाई मिड पोइन्टको पनि सियर फोर्स चाहिने हुन्छ। सो एसएफ मिड निकालौँ, एसएफ मिड अफ एसी। सो एसएफ मिड अफ एसी भनेको हामीलाई के दिएको छ डी पोइन्ट दिएको छ। सो एसएफडी चाहियो अब हामीलाई। अब एसएफडी निकाल्नको लागि हामी सिम्पली के गर्न सक्छौँ भने जस्तो हाम्रो यो युडिएल छ र मानिलिउँ यो भनेको हाम्रो मिड पोइन्ट भयो। यो मिड पोइन्ट भयो भनेपछि यहाँको इन्टेन्सिटी भनेको 0 छ, यहाँको इन्टेन्सिटी भनेको चाहिँ 4 छ। अब यो मिड पोइन्टको इन्टेन्सिटी भनेको कति हुने भयो 4 + 0/2 हुने भयो। सो यहाँको 2 किलोन्युटन पर मिटर हुने भयो। यहाँदेखि यहाँसम्म डिस्टेन्स कति छ 2 मिटर छ। अब यसको लोड भनेको के कसरी निकाल्न सक्ने भयो यो ट्र्यापेजोइडको लोड हुने भयो हाम्रो सियर फोर्स भनेको। सो ट्र्यापेजोइडको लोड निकाल्नको लागि सिम्पली हामी के गरौँ भने यसलाई यसरी ट्रायंगल र रेक्टेंगलको फर्ममा निकाल्दिउँ। सो यो 2 किलोन्युटन पर मिटर छ भनेपछि यहाँ पनि के हुने भयो 2 किलोन्युटन पर मिटर हुने भयो। सो यो रेक्टेंगलको लागि इन्टेन्सिटी भनेको 2 किलोन्युटन पर मिटर हुने भयो र ट्रायंगलको लागि इन्टेन्सिटी भनेको कति हुने भयो 4 - 2 भनेको 2 किलोन्युटन पर मिटर हुने भयो। सो सिम्पली एसएफडी भनेको कति हुने भयो यहाँ 8 किलोन्युटन लागेको छ भनेपछि 8 - 1/2 इन्टु अब यो ट्रायंगलको इन्टेन्सिटी भनेको कति छ 2 छ 2 इन्टु यो लेन्थ भनेको कति छ 2 छ माइनस अब रेक्टेंगलको लागि इन्टेन्सिटी भनेको 2 इन्टु यो डिस्टेन्सको 2 छ। सो सिम्पली यो भनेको 8 माइनस कति हुने भयो 2 - 4 हुने भयो। सो यसको 2 किलोन्युटन आउने भयो। त्यस्तै अब यो केसको लागि हामीले हेर्यौँ भने यसको लागि हेर्यौँ भने यो पोइन्टमा यो भनेको 0 छ यो भनेको 4 छ। सो यसको इन्टेन्सिटी भनेको मिड पोइन्टको भनेको कति रहेछ 2 किलोन्युटन रहेछ। नाउ 2 किलोन्युटन पर मिटर रहेछ। अब सिम्पली यसको एसएफई भनेको हामीले कसरी निकाल्ने भयो यो भनेको यहाँसम्म हाम्रो 0 छ। सो 0 माइनस 1/2 इन्टु 2 इन्टु यसको डिस्टेन्स कति छ 2 नै छ। सो यो भनेको सिम्पली कति आयो -2 किलोन्युटन आयो। सो एसएफडी भनेको 2 किलोन्युटन रहेछ र एसएफ हाम्रो ई भनेको कति रहेछ -2 किलोन्युटन रहेछ। अबको हाम्रो काम हुन्छ क्याल्कुलेसन अफ बेन्डिङ मोमेन्ट। बेन्डिङ मोमेन्ट क्याल्कुलेसन गरौँ। बिएमए भनेको त हाम्रो 0 भइहाल्यो र बिएमसी भनेको के हुने भयो अब यो 8ले कस्तो मोमेन्ट दिन्छ हाम्रो स्यागिङ मोमेन्ट दिन्छ। सो पोजिटिभ हुने भयो 8 इन्टु परपेन्डिकुलर डिस्टेन्स कति छ 4 हुने भयो। अब यो के युभिएलले कस्तो दिन्छ हगिङ मोमेन्ट दिन्छ। सो -1/2 इन्टु 4 इन्टु 4 भनेको यसको लोड हुने भयो इन्टु परपेन्डिकुलर डिस्टेन्स कति हुने भयो यहाँदेखि यसको शीर्षको डिस्टेन्स भनेको 2/3 इन्टु 4 हुने भयो र यो भनेको सिम्पली कति आउने भयो 10.67 किलोन्युटन मिटर आउने भयो। अब बेन्डिङ मोमेन्ट डायग्राम भनेको पनि कस्तो हुन्छ यो युभिएल केसमा हाम्रो क्युबिक कर्भ हुन्छ। सो मिड पोइन्ट पनि चाहिने हुन्छ। सो बिएमडी पनि निकाल्दिउँ। डी भनेको यो एसीको मिड पोइन्ट। सो त्यसको लागि अहिले हामीले ट्र्यापेजोइडलाई कन्सिडर गर्न सक्ने भयौँ। हाम्रो ट्र्यापेजोइड भनेको कस्तो थियो यो थियो यस्तो थियो यहाँको 2 थियो यो 4 थियो हैन र यो भनेको नि 2 थियो। अब हामीले फरक गरेर यो ट्रायंगल र यो रेक्टेंगलको हामीले के निकाल्नु पर्ने भयो बेन्डिङ मोमेन्ट निकाल्नु पर्यो र एड गरिदिनु पर्ने भयो। एन्ड यो भनेको थियो 8 थियो यहाँसम्मको डिस्टेन्स कति छ 2 मिटर छ। यो डी पोइन्टमा हामीलाई बेन्डिङ मोमेन्ट चाहिएको छ। यो 8 किलोन्युटनले स्यागिङ मोमेन्ट दिनु भयो। सो 8 इन्टु 2 माइनस यो ट्रायंगलले 1/2 इन्टु 2 इन्टु 2 भनेको यसको लोड भयो इन्टु परपेन्डिकुलर डिस्टेन्स कति हुने भयो यहाँदेखि यसको शीर्षको डिस्टेन्स भनेको 2/3 इन्टु 2 हुने भयो र माइनस अब रेक्टेंगल के हुने भयो 2 इन्टु 2 भनेको यसको लोड हुने भयो यसको शीर्षको डिस्टेन्स कति भयो 2/2 नै हुने भयो। सो सिम्पली क्याल्कुलेट गर्दाखेरि कति आउँछ भने 9.33 किलोन्युटन मिटर आउँछ। त्यस्तै अब बिएमबी हेरौँ। अब बिएमबी भनेको कति हुने भयो अब 8ले यो बी पोइन्टमा स्यागिङ मोमेन्ट दिएको छ 8 इन्टु परपेन्डिकुलर डिस्टेन्सको 8 छ माइनस 1/2 इन्टु 4 इन्टु 4 भनेको यसको लोड भयो इन्टु परपेन्डिकुलर डिस्टेन्स कति हुने भयो यहाँसम्म 4 छ प्लस यहाँदेखि यहाँसम्म यसको शीर्षको डिस्टेन्स कति हुन्छ 2/3 इन्टु 4 हुन्छ माइनस अब यसको केसमा हेरौँ 1/2 इन्टु 4 इन्टु 4 भनेको यसको लोड हुने भयो इन्टु यहाँ यस पोइन्टदेखि यसको सिजी भनेको कति हुन्छ b/3 हुन्छ। सो 4/3 गर्न सक्यो र यो भनेको हामीले क्याल्कुलेट गर्ने 0 आउँछ 0 किलोन्युटन मिटर आयो। अब त्यस्तै हामीलाई के चाहिन्छ
बिएम मिड अफ यो बिसी पनि चाहिन्छ। सो बिएम अफ बिड अब बिएम मिड अफ बिसी निकाल्नको लागि हामीले के गर्न सक्ने भयौँ, सिम्पली यसरी हामीले फिगर ड्र गऱ्यौँ भने यो हाम्रो फिगर भयो। यहाँबाट कति लागेको छ 8 किलोन्युटन लागेको छ, यो भनेको 4 किलोन्युटन पर मिटर छ। अब मिड पोइन्ट भनेको यो मान्यो भने हामीले ई पोइन्ट छ, यो भनेको 4 किलोन्युटन छ, यो 0 छ भने यसको इन्टिसिटी भनेको 2 किलोन्युटन पर मिटर हुने भयो र यो डिस्टेन्स भनेको 4 मिटर छ र यो भनेको छ 2 मिटर छ। अब सिम्पली यो 8ले कस्तो दिने भयो, स्यागिङ मुभमेन्ट दिने भयो। 8 इन्टु कति हुनुभयो, डिस्टेन्स भनेको 6 हुनुभयो माइनस। अब यसले कति दिने भयो, 1/2 इन्टु 4 इन्टु 4 भनेको यसको लोड हुने भयो। अनि यसको सिसम्मको डिस्टेन्सको यो 2 छ प्लस यसको सिसम्मको डिस्टेन्सको 2/3 इन्टु 4 हुने भयो र माइनस। अब यसको केसमा 1/2 इन्टु 2 इन्टु 2 भनेको यसको लोड भयो इन्टु अब यहाँदेखि यसको सिसम्मको डिस्टेन्स के हुन्छ, सिम्पली 2/3 हुन्छ। सो सिम्पली भनेको त्यो आयो 9.33 किलोन्युटन मिटर आयो। र यसरी हामीले सबै सियर फोर्स र बेन्डिङ मुभमेन्ट निकालिसक्यो। अबको हाम्रो काम हुन्छ सियर फोर्स डायग्राम एन्ड बेन्डिङ मुभमेन्ट डायग्राम ड्र गर्ने। न सियर फोर्स र बेन्डिङ मुभमेन्ट डायग्राम ड्र गर्नको लागि सिम्पली हामी यो हरेक पोइन्टलाई तल प्रोजेक्ट गरौँ। ए पोइन्ट भयो, यो पोइन्ट सी भयो एन्ड बी भयो। सो यसलाई प्रोजेक्ट गरेपछि अलिकति तल गएर सिम्पली यसरी हामी लाइन ड्र गरौँ। सो यो गरिसकेपछि यो भनेको हाम्रो ए पोइन्ट भयो, यो पोइन्ट हाम्रो सी भयो र यो पोइन्ट भनेको हाम्रो बी भयो। अब हाम्रो एसएफए भनेको कति थियो, एसएफए भनेको हाम्रो 8 किलोन्युटन थियो। सो सियर फोर्स डायग्राममा के हुन्छ भने हामी चाहिँ पोजिटिभलाई माथि लिन्छौँ र नेगेटिभलाई तल लिन्छौँ। त्यस्तै बेन्डिङ मुभमेन्ट डायग्राममा चाहिँ ठिक अपोजिट, नेगेटिभलाई माथि लिन्छौँ, पोजिटिभलाई तल लिन्छौँ। सो यो भनेको यतिलाई मैले 8 भनिदिएँ, अहिलेलाई 8 भयो र हाम्रो एसएफसी भनेको थियो 0 थियो र एसएफबी भनेको थियो जस्ट लेफ्टमा -8 थियो। सो माइनस भनेपछि तल हुने भयो 8 नै भयो यो। अब हाम्रो कर्भ बन्दैछ। सो कर्भ बन्नुभन्दा अगाडि हामी डटेड लाइनले यसरी यो दुईटा पोइन्टलाई जोडौँ। अब यसको हामीले मिड पोइन्ट निकाल्यौँ भने यो भनेको 0 छ, यो भनेको 8 छ। सो 8 डिभाइड बाई 2 भनेको कति हुने भयो, यतातिर हाम्रो 4 किलोन्युटन हुने भयो र यहाँ पनि कति हुने भयो, -4 किलोन्युटन हुने भयो। न अब हाम्रो कर्भ के हुन्छ, कि त यो कर्भ यता माथिबाट यसरी जान्छ कि त यो कर्भ तलबाट जान्छ। सो यो कर्भ तलबाट जान्छ या माथिबाट जान्छ भनेर थाहा पाउनुको लागि हामीले हामीले के निकालेका छौँ, एसएफ मिड निकालेका छौँ। सो एसएफ मिड भनेको हाम्रो कति आएको थियो, यो केसमा 2 आएको थियो। सो हाम्रो कर्भ कसरी जाँदो रहेछ, यसरी तलबाट जाँदो रहेछ र यो केसमा हामीले एसएफ मिड भनेको हाम्रो कति आएको थियो, -2 आएको थियो। सो हाम्रो कर्भ कता जाँदो रहेछ, माथिबाट जाँदो रहेछ। यो भनेको के भयो, हाम्रो नेगेटिभ भयो र यो भनेको हाम्रो पोजिटिभ भयो र यसलाई हामीले यसरी एचिङ गर्न सक्ने भयो। सो यो भनेको नै हाम्रो के भयो, सियर फोर्स डायग्राम भयो। अब बेन्डिङ मुभमेन्ट डायग्रामको लागि हेरौँ। यो ए पोइन्ट भयो, यो सी पोइन्ट भयो एन्ड यो बी पोइन्ट भयो। अब हाम्रो बिएमए भनेको थियो 0 थियो एन्ड बिएमबी भनेको नि हाम्रो 0 थियो र बिएमसी भनेको हाम्रो कति थियो, 10.67 थियो। सो यो भनेको 10.67 भयो। अब यसलाई पनि हामीले अघिको जसरी नै यसरी स्ट्रेट लाइनले जोड्न सक्ने भयो। अब हाम्रो कर्भ के हुन्छ, कि त यो कर्भ यता माथिबाट जान्छ कि त यो कर्भ तलबाट जान्छ। सो माथिबाट या तलबाट जान्छ भन्नलाई हामी सिम्पली मिड पोइन्टको बेन्डिङ मुभमेन्ट कति हुने भयो, यसको 10.67 डिभाइड बाई 2 हुने भयो। सो यो भनेको कति रहेछ, 5.33 रहेछ र यसको लागि पनि यो भनेको कति रहेछ, 5.33 रहेछ। अब हामीले के निकालेका छौँ,
बेन्डिङ मुभमेन्ट एट मिड पोइन्ट निकालेको छौँ। हाम्रो बेन्डिङ मुभमेन्ट एट मिड पोइन्ट भनेको कति आएको छ 9.33 आएको छ। सो हाम्रो कर्भ कताबाट जाँदो रहेछ तलबाट जाँदो रहेछ। सो हाम्रो कर्भ यस्तो हुने भयो। सिमिलरली यहाँ पनि कता तलबाट जाने भयो। सो यो भनेको नि हाम्रो पोजिटिभ, यो भनेको हाम्रो पोजिटिभ। सो यसलाई हामीले यसरी अब थिङ्क गर्न सक्ने भयो। सो यो नि हाम्रो के भयो रिक्वायर्ड बेन्डिङ मोमेन्ट डायग्राम भयो। सो यसरी चाहिँ हामी सियर फोर्स डायग्राम र बेन्डिङ मोमेन्ट डायग्राम ड्र गर्छौँ इन केस अफ बीम।